ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै हामी यस आध्यात्मिक ज्ञान गंगामा अवगान गर्दै आज भाग 120औं मा आइपुगेका छौं। आजको कथा, आजको सत्संगमा अवगान गर्नको लागि विश्वभरिबाट यो आवाज सुन्दै गर्नुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम आजको कथा श्रवण गराउनु भन्दा पहिले म जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। भक्तवृन्दहरू, आज हामी 120औं भागमा आइपुगेका छौं। भगवान कृष्णका लीलाहरू चलिरहेका छन्। चतुर्मासको यो अन्तिम महिना पनि हो र जति श्री कृष्णका हामीले माखन लीला, ब्रजका लीलाहरू सुन्दै थियौं अनि यशोदाले भगवान कृष्णलाई बाँधिराख्नु भएको थियो, सबै यही कार्तिक मासमा थियो, यही कार्तिक महिनामा थियो। यस कारणले गर्दा यो राधा दामोदर भगवानको महिनामा भगवत कथाहरू हामीले पान गर्न पाएका छौं र यहाँहरू सबैको आस्था भक्तिलाई वन्दना गर्दै अब एउटा कथा आउँछ श्रीमद् भागवत महापुराणमा, त्यो श्रवण गरौँ। किनभने अब चतुर्मास कथाको पनि अब हामी अन्तिममै छौँ। अब किनभने 7-8 गतेदेखि उता हाम्रो श्रीमद् भागवत महापुराण हुन्छ, 15 गते चतुर्मास समाप्ति हो, यानि कि चौमासाको अवधि समाप्ति हो र 8 गतेदेखि श्रीमद् भागवत महापुराण कथा सत्संग सुरु हुने भएको हुनाले 7 गतेसम्म हाम्रो यो भागवत रहनेछ मङ्सिरको। यस कारणले गर्दा अब त्यति भागहरूमा दशम स्कन्धका केही लीलाहरूलाई, एकादश स्कन्ध र द्वादश स्कन्धका रहस्यहरू पनि हामीले बुझ्दै जानुपर्ने हुन्छ। र अब जति उता गयो त्यति धार्मिक महिना, त्यति नै यहाँहरूको आस्था भक्ति श्रद्धा बढिरहेको छ। फेरि कार्तिक महात्म्यको कथा पनि सुन्न पाइरहेका छौँ हामीले। यो सबै भगवानले जोडाउनु भयो, ईश्वरले कृपा गर्नुभयो भने सबै पुग्दो रहेछ र यहाँहरूको स्नेह र हौसला सदैव साथमा छ। अब हाम्रो सब धेर भूमिका नबाधिकन आजका कथाहरूमा म यहाँहरूलाई लिएर जाँदैछु र हामीले भगवानका कथा चरित्रहरूमा प्रवेश गर्नुभन्दा अगाडि प्रभुका ती बाल लीलाहरूलाई हामीले बुझ्नु पर्यो। कस्तो प्रेम थियो यशोदाले, कस्तो भक्तिले यिनले बाँधेकी थिइन् क्या। अरू सबैले कृष्ण कृष्ण भन्थिन्, यिनले त यशोदाले त कन्हैया कनुवा काला भन्थिन्। उनको त्यो प्रेम नै त्यस्तो थियो, उनले त्यो तरिकाको प्रेम थियो उनको। कन्हैया कन्हैया पुकारा करेंगे, अरूले कृष्ण भन्थे तर उनी कन्हैया भन्थिन्, कनुवा भन्थिन्। त्यो प्रेम आज ब्रजमा प्राप्त भइरहेको छ। त्यस कारणले गर्दा अब हामी यी कथाहरूलाई हामीले कसरी बुझ्ने त भन्दा यो सिर्फ एउटा प्रेम हो। जति जति बाहिर छ उति उति भित्र पनि त्यो कृष्ण हो। भित्रको काम विकार सायद हाम्रो बाँकी रह्यो भने भगवत दर्शन हुन सक्दैन। यस कारणले गर्दा आज यी यशोदाको जीवन पनि धन्य छ, नन्द बाबाको जीवन धन्य छ। अब ब्रजमा रहँदा भगवानले एउटा वृन्दावनमा रहँदा 4 वर्षका लीलाहरूमा, अब मथुरा जानुहुन्छ 4 वर्षदेखि भगवानले एउटा लीला गर्नुभयो। त्यो के हो भने एउटी फलवाली थिइन्। यिनको कथा आज सुन्नै पर्छ। फलवालीको कथा बडा प्रेमी थिइन्। पहिले त थिएन नि, तर पछि कृष्णको प्रेम जागृत भयो। अरे एकैचोटि आमाको गर्भदेखि जन्मिँदैखेरि सबै संस्कारवान, सबै विद्वान, सबै योगी साधु सन्त महन्त भएर आउँदैन व्यक्तिलाई सत्सङ्गले हो। अब यी पनि कस्ती थिइन् भने मालिनी, फूल बेच्ने काम गर्थिन्, फलवाली, फूल पनि लाउँथिन्, फलहरू पनि थियो यिनको। र यिनी एउटी ब्रजकी मालिनी थिइन् यिनी त्यहाँ। र उनलाई चाहिँ के गरेकी थिइन् भने भगवान कृष्णको कथा उनले सुन्न थालेकी थिइन्। कृष्णको कथा सुने पछाडि नि, कृष्णका चरित्र सुने पछाडि बडा व्यसन जस्तो भयो क्या जिन्दगी। कस्तो अर्कै क्या। अहिले हामीलाई कथा सुन्दै जाँदा कस्तो आनन्द आएको छ नि, होइन? कथाले हामी कति धेरै प्रभावित भएका छौँ। आखिर कृष्णको कथा हो र त्यो कृष्णको कथाबाट हाम्रो व्यथा पनि त त्यहाँ आइरहेको छ, हाम्रो व्यवहार पनि आइरहेका छन् त्यहाँबाट। वास्तवमा यी इन्द्रियहरूलाई नि भक्तवृन्दहरू जस्तो बानी गराउनु भयो नि त्यस्तैमा रहन्छन्। मदिरामा, धुम्रपानमा, भोगमा लगाउनु भयो त्यही खोजिरहन्छन्। यस्तो होस् क्या, संसारको कार्य पनि गरोस् तर ईश्वरको भजन बिना, ईश्वरको कथा बिना, श्रवण बिना यो जीवन रहन नसकोस्। कथा सुन्दै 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 मालिनीले जाँदा त यस्तो व्यसन भयो अरे, कथाको श्रवणको यस्तो व्यसन भयो
भक्तिको व्यसन सिद्ध भयो क्या वास्तवमा। किनभने नि अरू सबै भक्तिहरू यो व्यसन भक्ति मार्गमा बाधा रूप छ। अतः भक्तिहरूलाई यस्तो व्यसन बनाऊ, विद्या अभ्यासनम अथवा हरिपाद सेवनम व्यसनम, जसलाई हरिको सेवा गर्नको लागि, एउटा हरिको स्मरणको लागि व्यसन हुन्छ। सच्चा वैष्णव त्यो त हो। ए तुलसीको माला मात्रै 10 वटा जति लगाएको छ, 12 ठाउँमा त्यो टीका चन्दन पनि लगाएको छ, तर हरि सेवाको चाहिँ व्यसनै छैन। त्यसैले कृष्ण कानभित्रबाट आँखाहरूद्वारा हृदयमा प्रवेश गर्नुहुन्छ। बारम्बार सुन्नाले, कथा मात्रै सुन्नुहोस्, त्यो दर्शनको उत्कण्ठा बन्छ। मालिनीलाई यस्तै भइसक्यो कृष्णको कथा सुन्दा सुन्दा सुन्दा। त अधिकारका बिना भगवत दर्शन पाइँदैन। यदि सुख सुविधाको इच्छा बनिरहन्छ भने भगवानको दर्शन हुँदैन। त्यसैले खाली सुख सुविधा मात्रै खोज्नु हुँदैन। जीव जब पूर्णतः निष्काम वासना रहित बन्दछ नि, तब भगवानले दर्शन पनि दिनुहुन्छ। यी सुखिया मालिनी नन्द बाबाका आँगनमा आउने जाने गर्थिन् धेरैचोटि, तर कृष्ण बाहिर निस्किनु भएन। त्यसो हुनाले उसले कुनै भूदेवसँग यानि कि ब्राह्मणसँग गएर प्रार्थना गरिन्, सद्गुरुसँग गएर प्रार्थना गरिन्, जिज्ञासु बनेर प्रार्थना गरिन्। जिज्ञासु बनेर, सच्चा जिज्ञासु बनेर। म कतिचोटि नन्द बाबाको महलमा गएँ, तर मैले बालकृष्णको दर्शन गर्न पाइनँ। उनलाई कसरी मैले दर्शन गर्न पाउँछु, के गर्नुपर्छ भनेर भन्दा, ती भूदेवलाई, ती सन्तलाई लाग्यो, ती ब्राह्मणलाई लाग्यो वास्तवमा यी साँच्चै साधना गर्ने रहेछन्। हेर, कृष्णको दर्शनको लालसा छ भने 3 वटा काम गर्नुपर्छ। तपाईँ हामीले पनि बुझिराख्नु भए के गर्नुपर्छ? 3 वटा काम गर्नुपर्छ। अब छक्क पर्नुभयो होला तपाईँहरू पनि, कुन काम फेरि सुवेदी गुरुले बढाइदिने हुनुभयो नि भनेर। ना ना ना, म यहाँहरूका कार्यका पूजाका व्यवहारहरूलाई म बढाउनै चाहन्छु। यहाँ के भन्नुहुन्छ? ईश्वरलाई चाहने हो भने, कृष्ण प्राप्तिको अनुभव गर्ने हो भने वृन्दावन नगइकन, ब्रजमा नगइकन, द्वारिका नगइकन त्यो कृष्णलाई पाउने हो भने 3टा कार्य गर्नुपर्छ हामीले। के? एउटा सेवा गर्नुपर्छ, अर्को श्रवण गर्नुपर्छ, अनि अर्को स्मरण गर्नुपर्छ। लु त केही पढो त भन्नु त। एउटा कलश थप्नु पर्यो घरमा, परेन नि। बिहान पानी राख्नु पर्यो, परेन। यी हामीसँगै छ शरीरमा। उधुम शरीरमा यसो लडिरहे पनि भयो, गाडी चलाउँदै गर्दा पनि भयो। के अरे 3टा कुरा फेरि ध्यान दिनुपर्छ। ईश्वरलाई बसमा गर्ने एउटा साधना हो। कस्तो साधना? कि सेवा गर्नु, कि श्रवण गर्नु, हैन? कि दीन दुखीहरूको सेवा गर्नु, परोपकार गर्नु। सेवा भनेको सबैको, बुबा आमाको सेवा पनि हुन्छ, दाजुभाइको सेवा पनि हुन्छ, दिदी बहिनीको पनि हुन्छ, जेठाजु नन्द भाउजूको पनि हुन्छ। सेवा सबैको हुनसक्छ। भगवानको साथसाथमा अरूको पनि सेवा गर्नु। अनि अर्को काम श्रवण गर्नु। अब सेवा पनि छ जीवनमा, अनि श्रवण पनि गर्न थाल्यो, कथाको पनि समय मिलाउन थाल्यो, हैन? अनि कथाको पनि समय मिलाउन थाल्यो, अनि कथा सुन्दै सुन्दै सेवा पनि गर्दै गयो, अनि श्रवण पनि गर्दै गर्दै गयो भने एक दिन कस्तो बानी हुन्छ भने स्मरण चाहिँ भइरहन्छ हृदयमा। हात गोडा लागेनन् भने पनि, थला पर्यो भने पनि स्मरण भइ नै रहन्छ। हो त? कतिजनाले हामीलाई फोन गर्नुहुन्छ त, कान नसुन्दाखेरि गाह्रो हुँदा पनि हेडफोन लगाएर अरे कसरी कसरी हुन्छ यो कथा सुनाइदिनै पर्छ, बडा आनन्दले सुन्नुहुन्छ भन्नुहुन्थ्यो। त्यो बानी हो नि त एउटा। हो, यस कारण यी 3टा कुरा हामीले बुझ्नु हुँदैन है, भुल्नु हुँदैन। सेवा, श्रवण, स्मरण। सेवा, स्मरण अनि श्रवणले के हुन्छ? ईश्वरको दर्शन हुन्छ। जीव पात्रता बन्छ एक दिन। ईश्वरले उसलाई दर्शन दिनुहुन्छ एक दिन। लामा लामा दाढी पाल्नु पनि पर्दैन, साधु सन्तको दर्शनको निमित्त पनि कहाँ भेटिनुहुन्छ? लामा लामा दाढी पालेर पनि हुँदैन, तर सेवा गर्दै गइयो, फेरि श्रवण गर्दै गरियो, स्मरण गर्दै गइयो भने के हुन्छ त भनेर भन्दा, भगवानले हाम्रा कुराहरू जान्नुहुन्छ र हामी भगवानको पात्रता बन्छौँ। पात्रता नभइकन ईश्वर दर्शन हुँदैन। अब यो मालिनीको कथामा कहाँ पुग्यौँ त हामीहरू? त कति रहस्य रहेछ एउटा कथामा मात्रै। मैले कथा सुनाएको भए हुन्थ्यो नि त। एउटा फल बोकेर गई टोकरीमा, कृष्णले फल माग्नु भयो, उसले अन्न मागी, अनि धान दिई, भगवानले धानको साटो अन्न दिनुभयो, फलको साटो घरमा ढाकीमा खोलेर हेर्दा त सुन भन्दा त के मजा होला? कोही त रहस्य हो। त मालिनीले भने म भगवानको सेवा कसरी गरौँ? गरिब छु, गरिब थिउ, कहाँ धनी थिए त? त्यसैले तपाईँ हामी पनि मसँग धन छैन भन्नु हुँदैन। भगवानले त्यो नराम्रो मान्नुहुन्छ।
यत्रो भगवानले दिए मैले दान गर्न सकिनँ भन्नु हुँदैन। भगवानले शरीर नै हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दा म गरिब छु, केही गर्न सक्दिनँ भन्नु हुँदैन। उसले पनि भने म गरिब छु हे भूदेव ब्राह्मण गुरुज्यू, आज ईश्वर स्मरणको लागि के चाहिँ गर्नु त मैले लु भनिदिनु न भनेर भन्दा सेवा गर्छु। त्यसो भए तिम्रो घरमा फुलका वृक्षहरू छन्, फुल फल त कति छन्, म त फलवाली हुँ भने त्यसले। त्यसो भए तुलसीको पौधा छ कि छैन भनेर भनेको 7 चोटि परिक्रमा गर, नभए 108 चोटि परिक्रमा। एउटा नियम बनाऊ 3 वर्षसम्म भन्ने। कति वर्षसम्म? 3 वर्षसम्म भगवानले दया गर्नुहुन्छ। गुरुको वाक्य त त्यस्तो है, ब्राह्मण वचन सर्वम परिपूर्णमस्तु। बडा विश्वासका साथमा लिनुभयो भने कान फुकिराख्नु पनि पर्दैन हो। ती चाहिँ राम्रा दाढी पालेका गुरु छन्, टीका पनि राम्रा लाउँदा रहेछन्, कथा पनि राम्रो गर्छन् तिनले चाहिँ कान फुक्यो भने पार तर्छु भनेर नबस्नु। के गर्नु भनेर भन्दा एउटा ब्राह्मणहरूको वचनलाई जोबाट विश्वास लाग्छ, श्रद्धा लाग्छ, त्यसलाई एउटा दैनिक नियम बनाउनु, धेरै पनि नबनाऊ। एउटा नियम चाहिँ यस्तो बनाउनु, त्यो अहर्निश होस्, नटुटोस्। अनि ती महात्माले के भनिदिनु भएछ भने तिमीले सक्छौ भने एउटा तुलसीको वृक्षमा 7 चोटि परिक्रमा गर, अथवा 108 चोटि प्रदक्षिणा गर, घुम, अथवा 1 घण्टा यसरी भगवानको कीर्तन गर भनिदिनु भयो। उसले नियम बसाल्यो, प्रदक्षिणा गर्ने भइन् उसले। ल म तुलसीको मोठको परिक्रमा गर्छु 108 पटक भनेर उसले नियम बसाल्यो 3 वर्षसम्म। 3 वर्षसम्म प्रदक्षिणाको यो नियम बनाइराख्नु, कृष्णले अवश्य दया गर्नुहुनेछ। यस्तै किसिमबाट मानिले दिनै पछि प्रदक्षिणा गर्न थाल्यो। क्या हो थाहा छ? एउटा कुरो तपाईँहरूलाई म भनिदिउँ, हामी मनुष्यहरू नि आफ्नो दैनिकी कार्यलाई नियमपूर्वक गर्नुपर्दछ। निद्रा र भोजनमा चाहिँ खुब कडा नियम पालना गर्छौँ, तर भजनमा चाहिँ हाम्रो नियमितता भयो भने, अनियमितता भयो भने होइन, एउटा नियम भएन भने काम दिँदैन। धेरै लामो पनि त्यसो सधैँभरि गरिराख्न पनि मन लाग्छ। भजन नगरिकन, प्रभुको दियो नबालिकन घरमा भोजन बनाएर खुवाउँदा त कता कता मन खल्लो लाग्न थालोस्। क्या एउटा दियै नबालिकन, यसो कलशबाट शुद्ध जल ल्याएर नराखिकन, भगवानको अगाडि प्रार्थना नगरिकन कता पकाएर खानु, यस्तो नियम बनाउनु। किनकि सत्कर्ममा नियमितता हुनुपर्छ, नियमित हुनुपर्छ। सत्कर्मले मात्र मान्छे सन्त भन्छ नि। सत्कर्म भएन भने त के मान्छे भयो, मनुष्य के भयो? घरमा एउटा परिवारको मात्रै नियम भइदियो। कतिजनाको छ दैनिकी, 3 बजेदेखि उठेर त्यो के अरे पुरुषोत्तम मास आउँदा दैनिक भगवानलाई कोही मालपुवा बनाउने, कोही फुल टिप्ने, कोही माला गाँच्ने। कस्तो सन्त क्या! तपाईँ सन्त खोतेर ठुला ठुला पहेँला लुगा भेटिँदैन आजकल त। सन्तहरू त उस्तै पऱ्यो भने पैसा सबै फेरि म त यसो हात थापा भन्छन्, रुद्राक्ष दिए जस्तो गर्छन्, 5 मुखे रुद्राक्ष, अरू 8-10 हजार रुपियाँ झरमझुरुम पारिदिन्छन्। त्यस्तो पनि हुन्छ आजकल त लुगामा। त्यस कारणले गर्दा भागवतकार के भन्नुहुन्छ भन्दा सत्कर्मले हामी सन्त बनिनु पर्छ। कस्तो आनन्द जीवन हेर्नु त, भागवत कथाले हामीलाई कहाँ पुर्याइदियो आज रहस्यले। सत्कर्मको नियम बनाउने सन्त हो। सत्कर्मको नियमै छैन, उठ्ने नियमै छैन, के सन्त हो? कहिले 8 बजे पनि उठेको छ, हाई गरेको छ, कहिले 9 बजेसम्म। म त 3 बजे सुत्दै गएँ, निन्द्राले पुगेन भनेर 8 बजे उठ्दा पनि हाई। सोही त सत्कर्म, प्रयास गर्नु सकिन्छ। एउटा घर परिवारमा एउटा मात्रै सन्त जन्मिने हो भने नि कस्तो धन्य हुन्छ। तर अहिले कस्तो छ भने मान्छेले सन्त बन्नै दिँदैन। परिवारका हाम्रा सदस्यहरू भन्न नहुने हो, कतिजनालाई त धेरै पीडा पनि हो। अलिकति धेरै भक्ति गर्यो, अलिकति धेरै कथा सुन्न थाल्यो भने त फेरि यो त लु साधुनी नै हुन्छ कि क्या हो? अरे साधुनी भएको त राम्रो त हो, अरू थोक हुनुभन्दा, बेचनी हुनुभन्दा, डिस्को डान्समा गएर हाउ गर्नुभन्दा साधुनी भएको त राम्रो। त्यो घर परिवार सबैको। त्यसैले सन्त बन्दै हुन्छ। सन्त बन्ने स्वभाव हो। सत्कर्मले सन्त बनाए तपाईँहरूलाई। यो नियम बनाउने हो, एउटा नियम बनाउनु। र यी मालिनीले पनि बडा एउटा नियम बनाइन्। नाथ दर्शन म कसरी पाउँछु? 3 वर्ष पुरा भयो, कृष्ण विरहमा असह्य भयो, उनको मन पनि त शुद्ध भयो नि त। त्यो नियम जब उनी कृष्णको दरबारमा आउँथिन्, ब्रजमा आउँथिन्, गोकुलमा आउँथिन्, कृष्ण हट्नुहुन्थ्यो नन्द बाबाको आँगनबाट, भगवान हट्नुहुन्थ्यो। जब योग्य भइसके पछाडि यिनी आफ्नो शिरमा फलफुल टोकरीमा उठाएर यी मालिनी त्यस पछाडि गइन्। फल यिनले के गर्थिन् त दैनिक आफ्नो नित्य कर्म सक्ने, फेरि दिनभरि पूजा मात्रै गर्ने होइन है, व्यापार बिजनेस जे छ त्यो गर्ने
हो त। अनि यी फल बोकेर कोही गरिब थिइन् नि त, कोही फल किन्नेवाला छ, कोही फल किन्नेवाला छ, मैले फल ल्याएको छु है, ए ल लिनुहोस्, ताजा ताजा फल लिनुहोस्, ताजा ताजा फल लिनुहोस्, खानुहोस् भनेर पुरा यिनले चाहिँ पुरा लगाउँथिन्। भगवान कृष्णले यो आवाज सुन्नुभयो, सबरीको याद आयो। कुन सबरीको? जसले बयर खुवाएकी थिइन्। सबरीको याद भयो। अरे यहाँ त म त फल खोज्दै गएको थिएँ राम अवतारमा, सबरी के अरे सीतालाई खोज्न जाँदा यहाँ त कोही फल दिन आइरहेको छ। गोविन्द कति दयालु हुनुहुन्छ, गोविन्द कति कृपालु हुनुहुन्छ। ए फल बेच्न आइछे, फल बेच्न आइछे भनेर भगवानले पनि आवाज सुन्नुभयो। अनि ती मालिनीलाई दर्शन दिनुपर्छ आज भनिन्, किनकि अघि 3 वर्षदेखि प्रदक्षिणा गर्दै जीवन शुद्ध भइसकेको थियो। श्री कृष्णको कम्मरमा सुनको कन्दनी थियो, हृदयमा बाजुबन्द थिए, गलामा कण्ठी तुलसीको माला थियो। तुलसीको माला लगाउनुको पुरा रहस्य यसपालि के अरे त्यो कार्तिक महात्म्यको कथामा आउँछ। बेलुका 6 बजे सुन्न पाउनुहुन्छ। गलामा कण्ठी, पाउमा पाउ बेजे, शिरमा मयूर पंख विभूषित बालकृष्ण छुमुक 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 गर्दै अनि त्यस पछाडि कस्तो राम्रो त्यो शोभायमान भयो क्या, यसरी लगाइदिँदा अनि भगवान कृष्ण आउनुभयो। लु हेर्नु त, भगवानले यसो विचार गर्नुभयो के भनेर भन्दा दुनियाँ सबैलाई फल दिएँ मैले। यस कथाको रहस्य सुन्नु है, यो कथा मैले दुनियाँ सबैको फल दिएँ। भगवानले त्यतिखेर सोच्नुभयो जीवलाई कर्मको फल त म दिन्छु, परन्तु आज यस प्रेम नगरीमा मलाई नै फल दिनको लागि को आइरहेको छ। लु हेर्नु त, कन्हैयाको कृपा। यो प्रेमको नगरी, यो भक्तिको नगरीमा मलाई नै भगवान त सबैलाई फल प्रदान गरिदिनुहुन्छ नि, हो किन भन्नु त, सबैलाई फल दिनुहुन्छ। फल दिन्छौँ भगवानलाई हामीले, अनि हामीलाई भगवानले रत्न प्रदान गरिदिनुहुन्छ। तर भगवानले सोच्नुभयो आज यो प्रेमको नगरीमा, प्रेमको गल्लीमा को आई मलाई पनि फल दिनको लागि। कुन बुढिया आइन्, को आइन्। भगवानलाई पनि यस्तो लाग्यो, कृणीहि वो फलानीति श्रुत्वा सत्वरमच्युत। भगवानले त्यस बेला सोच्नुभयो आज यो प्रेम नगरीमा मलाई फल दिनेवाली को हो। ब्रह्मसूत्रमा भन्नुभएको छ नि, फलमनुपपत्ते सूत्र छ त्यहाँ। फलदाता त ईश्वर हुनुहुन्छ, तर आज यो फलदाता को रहेछ भनी फल लिनको लागि कन्हैया साना साना हातका अन्जुलीमा के यसो गरेर हात थाप्दै, 2 अन्जुली साना थिए नि त, त्यो 4 वर्षको त हुनुहुन्थ्यो, कत्रा थियो भन्नु त, यत्र यत्र भगवान जानुभयो। यी भाग्यशाली बुढियाको छेउमा जसले प्रभुको मुखारविन्दबाट दर्शन गरेर आफ्नो जन्म जन्मको कर्मफल पनि प्राप्त गरिन्। प्रभुले आफ्नो अन्जुली यसो गरेर थापिदिनु भयो अनि मलाई फल दिने हो भनेर भन्नुभयो। उनले यसो सम्झी कन्हैयालाई मैले फल दिएँ भने त यिनी फल लिएर हिँडिहाल्छन्, मैले दर्शन गर्न पाउँदिनँ। उनले भने म त दर्शन गर्न पाउँदिनँ, यति दयालु यति प्रेमी मेरो काखमा आएर बसिदिउन् भन्ने उनलाई लाग्यो। मालिनीको टोकरीमा अनि भगवान कृष्ण दगुर्दै आएर के गर्नुभयो, म 2 मुट्ठी चामल ल्याएर दिन्छु भनेर राखिदिनु भयो। अब फल देऊ भन्नुभयो। धान्य पनि भन्ने छ, कहीँ कहीँ धान दिनुभयो भन्ने पनि छ। फलार्थी धान्य मादाय। अनि मालिनीले भनिन् पुत्र मेरो काखमा आएर बस, म तिमीसँग सुख दुःखको कुराहरू गर्न चाहन्छु। तब भगवान कृष्ण उफ्रिएर उसको काखमा गएर बस्नु हो। यो हो यो कथाको सार के हो, मालिनीको इच्छा परिपूर्ण भयो, ब्रह्म सम्बन्ध सम्पन्न भयो। हजारौं वर्षको विरही जीव आज ईश्वरसँग गएर मिले अनि के भयो त, प्रेममा कहिले तृप्ति हुँदैन। प्रेममा तृप्ति हुनु पनि हुँदैन। सच्चा प्रेममा कहिले तृप्तिको भाव हुँदैन। स्वार्थ प्रेममा त भइहाल्छ, खटपट भइहाल्छ, तर सच्चा प्रेममा त्यस्तो हुँदै हुँदैन। कृष्ण भन्न लाग्नुभयो म अहिले बालकै छु, पिता हुँ, माता पनि हुँ। मसँग जसले जस्तो प्रेम गर्छ उसले उस्तै पाउनेछ। यादृशीर भावना यस्य सिद्धिर्भवति तादृशी। कस्तो राम्रो कुरा छ। जसले जस्तो भाव राख्छ त्यसैले हेर्नुहोस्, एउटा कुरो नि भक्तवृन्दहरू, सुख दुःखको कुरा सुनाउने, अझ सुखको भन्दा पनि दुःखको कुरो यदि कसैले सुन्छ भने त्यो भगवान नै हो। भगवान नै हो। आज संसारलाई फल दिनेवाला फल
आज धान दिएर अन्न दिएर उसकै काखमा गएर बसिदिनु भयो, त्यो बुढियाको काखमा गएर आफ्नो जन्म जन्मको कर्मफल प्राप्त गरिन् प्रभु। अनि त्यस पछाडि के गरिन्, नेत्र कमलले दृष्टिबोध गरिन्, दृष्टि दर्शन गरिन्। उनले आफ्नो जीवनलाई सफल बनाइन्। बुढियालाई होस आयो, तुरुन्त प्रभुका दुवै हातमा फल राखिदिन्। अनि बालकृष्ण प्रभु पनि यति खुसी भएर नाच्दै नाच्दै घरतर्फ लाग्नुभयो। उहाँलाई के चाहियो भन्नु त, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपरित अश्नामि प्रयतात्मनः। कस्तो राम्रो कुरा छ। भगवानलाई त एक वचन पत्रम भनेको छ। के हो यो पत्रम भनेको? एउटा पात भनेको। पत्रम भनेको एक वचन मात्रै छ, बहुवचन छैन। पत्रम भनेको हुनाले एउटा पात चढाऊ। पात भेटिएन भने पुष्पम, पुष्पममा पनि एक वचन छ। घरमा 10 वटा फुल चढेका फलेका छन् भने 10 वटा फुल ल्याएर सबै चुडेर चढाउने। भोलिको लागि पनि व्यवस्था गर्न सक्छौँ। कन्हैयाको लागि भोलि पनि फुल फुलोस्, भगवानको लागि। लु हेर्नु है, पुष्पम भनेको एउटा फुल तर राम्रो होस्, नओइलाएको होस्। फलम भनेको एउटै फल हो, धेरैवटा फल होइन, एउटा फल होस्, जे होस् राम्रो होस्। फलम तोयम भनेको शुद्ध जल होस् एउटा। त्यो भक्तिपूर्वक अर्पण गर्यो भने म त्यसलाई स्वीकार गर्छु। बड़ाया हाथ है जिसने तेरे दरबार में आकर तुझे देते नहीं देखा मगर झोली भरी देखी। जो कन्हैयाको दरबारमा आएर जसले हात फैलाउँछ, योग्य पात्र बनेर परमात्माले उसको लागि झोली भरिदिनुहुन्छ। यी पात्र बनिन् अनि मात्रै यिनले प्राप्त गरिन् कन्हैयाको दर्शन। एउटा कुरो है भक्त प्रेमहरू, के भनेर भन्दा यो फलवालीको जन्म जन्मान्तरको दरिद्रता पनि सकियो, छुल्याइसकियो, फट्याइसकियो। अरे हामी दरिद्री छौँ भने दरिद्री भएर मर्ने होइन नि त हो। त्यसैले हामीलाई भागवतले के गर्न सिकाउँछ थाहा छ? मर्न सिकाउँछ। 3टा ग्रन्थ छन्। एउटा कुरो तपाईँहरूलाई भन्नु, एउटा महाभारत के गर्नु हुँदैन, रामायण के गर्नुपर्छ, कसरी बाँच्नुपर्छ त्यो रामायण सिक्नु अरे। के गर्नु हुँदैन त्यो महाभारत, कसरी मर्नुपर्छ त्यो भागवत। ओहो, कसरी मान्छे मनुष्य भएर नमरोस्, दरिद्री छ दरिद्री भएर नमरोस्, पुरा सम्पन्नता सुखी भएर मृत्युलाई प्राप्त गरोस्। जन्म जन्मान्तरको दारिद्रता सक्यो। किनकि ईश्वरलाई फल दियो भने हामीलाई पनि ईश्वरले रत्न दिनुहुन्छ। उसले रत्न पाएन, फल भाण्डेर पुरा यति धेरै त्यो पात्रमा पुरा भयो। परमात्माले जब दिनुहुन्छ नि छानो उगारेर दिनुहुन्छ अरे। पर भगवान जब देते तो छप्पर फार के देते भन्छ के, हिन्दीमा पुरा छप्पर फारेर दिनुहुन्छ। र मानिस हामी बरु दिँदाखेरि सङ्कोच राख्छौँ तपाईँ हामी, तर भगवानले कयौँ शून्य बढाएर हामीलाई दिनुहुन्छ। हामीले 10 दियौँ भने 100 हजारौँ पनि प्रदान गरिदिनुहुन्छ। हामी बरु लोभ गर्न सक्छौँ मठ मन्दिर जाँदा, ए भइहाल्छ नि पूजाको लागि। के भन्छौँ हामी? पूजाको लागि त हो, ए चल्छ चल्छ भन्छौँ हामी, होइन? चुरा पोते धागोहरू पनि त्यस्तै किन्न खोज्छौँ नि हामी। ताल परेर कथा सुनेर भने त त्यही हो, ए दाने द्याउ न है कपडा भन्छौँ, दाने ऐना निकाल न साउजी भन्छौँ हामी। दाने काइँ दिनु न भन्छौँ, होइन? त्यस्तो भन्यौँ भने हाम्रो के हुन्छ त भनेर भन्दा हामीमा केही न केही सङ्कोच छ। तर भगवानले सङ्कोच राख्नुहुन्न। जो व्यक्ति आफ्नो सत्कर्म रूपी फल भगवानलाई अर्पण गर्दछ, पदार्थ भेटेन ल उसँग केही भएन, सत्कर्म रूपी फल प्रभुलाई अर्पण गर्दछ भने त्यसको जीवनको टोकरीलाई भगवानले सुख सुविधाका रत्नहरूले भरिदिनुहुन्छ। आजभोलि मान्छेको घर छ तर घरै मात्रै छ। म धेरैको देख्छु, घर छ घरै मात्रै छ, केही पनि छैन। 2-4जना छोराछोरी पनि भएका कहाँ छन् भनेको पनि सुन्दैनन्। को कतिखेर आउँछ, चाडपर्व आयो यसो भलाकुसारी छैन, प्रेम छैन, घरै मात्रै छ। त्यसैले के गर्नु भन्नु त? त्यसैले यहाँ भन्नुहुन्छ भगवानले के गरिदिनुहुन्छ, हामी जीवलाई हाम्रो टोकरीमा के भरिदिनुहुन्छ? धनको मात्रै होइन, पैसा मात्रै भरिदिनुहुन्न, सुख सुविधाका रत्नहरूले भरिदिनुहुन्छ। जसले सुखको पनि र सुविधाको पनि रत्नहरूले आफ्नो टोकरी भर्यो, ब्रह्म विद्या रूपी दिव्य रत्न प्राप्त गर्यो, त्यो जीवन धन्य भयो। जीवसँग परमात्मा सत्कर्म र पुण्यको फल माग्नुहुन्छ। हामी सत्कर्मको फल भगवानलाई दिनु पर्दछ। कयौं गुणा तुल्याएर भगवानले वापस गरिदिनुहुन्छ। अर्जुन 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 भगवान कृष्ण के भन्नुहुन्छ? हे अर्जुन खबरदार के यद करोषि यदश्नासि यज्जुहोषि ददासि यद तपस्यसि कौन्तेय कुरुष्व मदर्पणम। अर्जुन जो तिमी गर्छौ कर्म गर्छौ
जो भोजन गर्छौ नि तिमी, जो हवन गर्छौ नि, जो दान गर्छौ नि, जो तप आदि गर्छौ नि, त्यो सबै मलाई अर्पण गरिदेऊ। म तिमीलाई म के गर्छु, तिमीले मलाई पाउन सक्छौ। माम उपायस्यसि, भगवान के भन्नुहुन्छ, मलाई पाउने उपाय यही हो, तिमीले जे कर्म गर्छौ मलाई देऊ, भोजन गर्छौ मेरो लागि अर्पण गर, हवन गर्छौ भगवान हुनुहुन्छ, दान गर्छौ मेरो लागि गर, तप गर्छौ मेरो लागि गर, मलाई अर्पण गरिदेऊ, मलाई अर्पण गरिदेऊ, मेरो लागि भगवान त देऊ, मलाई अर्पण गरेर गर्यो भने तिमीले मलाई पाउन सक्छौ। सबै कर्म भगवानलाई अर्पण गरिदेऊ। गरेका कर्मको पुण्य फल कृष्णार्पणमस्तु। फल स्वयं भोग्ने इच्छा नगरौँ। जसले आफ्नो फल भगवानलाई अर्पण गर्दछ त्यसको बुद्धि रूपे टोकरी ब्रह्म ज्ञानका रत्नहरूले, सुखका, सुविधाका, प्रेमका रत्नहरूले छचल्किनेछ। सबैलाई फल दिन सक्दछ, ऊ सबैलाई बाँड्न सक्दछ। नभए त अरबपति भएर पनि आज नामो निशाना सकियो, करोडपति भएर नामो निशाना छैन, छिमेकमा कसैले पुज्दैन, कसैले देख्न सक्दैन, के भयो त त्यस्तो हो। यस कारणले गर्दा भागवतकार भन्नुहुन्छ यो देश भनेको कर्मभूमि हो। अरू देशहरू सबै भोगभूमि हो। अमेरिका, अस्ट्रेलिया, जापान जानुस् टन्न, मैले अवधारणै यही हो। चतुर्मास भनेदेखि एकचोटि एउटा शब्द भनेको पनि थियो होला, धेरै कमाउनु, फेरि आफ्नै देशमा लगानी गर्नु, बढाउनु, सबै गर्नु। उता पनि बस्नु, सुख सुविधा त्यहाँका राम्रा छन्, ठिक छन्, सिस्टमले चलाएका छन् त्यहाँका देशका नेताहरूले। अब हाम्रो देशमा पो अलि सिस्टमले चल्न सकेन, चल्न त सक्थ्यो होला, चलाउनेवालाले सकेनन्, आफ्नै सिस्टममै सबैजना लागे, त्यही भएर हो। त यहाँ भन्नुहुन्छ ईश्वरको निमित्त जो कर्महरू गर्छौँ त्यसले हामीलाई सजाउँ। अरू सबै भोगभूमि हुन्। त्यस कारणले गर्दा हामी भोगभूमिमा गएर भए पनि हाम्रो सम्बन्ध कथासँग भयो, हाम्रो सम्बन्ध माटोसँग भयो, प्रेमसँग भयो भने जीवन धन्य हुन्छ। कतिजना अहिले पनि देखिन्छ कहिले कहिले फेसबुकहरूमा, यहाँहरूलाई बताउँ, विदेशतिरबाट आउनुहुन्छ धेरै वर्ष बसेर, अनि काठमाडौँमा अवतरण हुने बित्तिकै के हुन्छ त, यसो गरेर एउटा फेसबुकमा भाइरल पनि भएको थियो सायद, दुवै चाहिँ घुँडा टेकेर अनि शिर निहुराएर त्यो भूमिलाई वन्दना गर्नुभएको थियो एकजना सज्जनले। यो किनकि त्यो नतमस्तक त्यो प्रणाम वहीँदेखि गर्दै आउनु भएको थियो, त्यो आभास पनि थियो। त्यस कारणले आफ्नो भूमिमा आइसके पछाडि बेग्लै आँट आउँछ, बेग्लै ऊर्जा हुन्छ। सम्बन्ध यहाँसँग होस्, जहाँ गएर बसौँ के फरक पर्छ, प्लेन माथि उड्छ, सम्बन्ध तल उसको चाहिँ ट्राफिकसँग हुन्छ, उसले आफ्नो तरिकाले अवतरण गर्न पाउँदैन नि, ट्राफिकले उसलाई इजाजत दिनु पर्यो। हामी अमेरिकामा बसे पनि, अस्ट्रेलियामा बसे पनि हाम्रो सम्बन्ध कृष्णसँग भयो, रामसँग भयो, बुद्धसँग भयो, आफ्ना भगवानहरूसँग भयो, शिवसँग भयो, जीवको नाता सफल भयो त। कनेक्सन त्यो हुनु पर्यो ईश्वरको लागि। कुनै ठाउँ, भूगोल, अवधि, परिधिले केही पनि गर्दैन, केही पनि फरक पार्दैन। यस कारणले गर्दा भक्ति र कर्ममा कुनै अन्तर छैन। प्रभुलाई प्रसन्न निमित्त जहाँ बसेर कर्म गरे पनि, भक्ति गरे पनि कर्ममा फलेच्छा, धेरै इच्छा राख्नु भनेको स्वार्थ सिद्धि मात्रै हुनु हो। त्यस कारणले गर्दा अब आजको कथाको रहस्य के हो भने, पाप गर्दाखेरि मनुष्य ईश्वरलाई बिर्सिन्छ। ईश्वर सर्वव्यापी सर्वत्र हुनुहुन्छ यस्तो मान्यौँ भने पाप गर्न पाउँदैनौँ। अनि व्यवहार र भक्तिमा ज्यादा अन्तर छैन। ईश्वरको भावना राखेर गरेको व्यवहार भक्ति हो। जबसम्म शरीर छ तबसम्म व्यवहार अनिवार्य छ नि। प्रत्येक कर्मलाई भक्तिमय बनाऊ, प्रेममय। भक्ति भनेको त्यो प्रेममय, हल्का बनाइदिनु हो। यस कारणले गर्दा हाम्रो जीवन पनि सफल हुन्छ। फलवालीलाई कृपा गर्नुभयो, कहिले रुख लड्ने, कहिले के गर्ने, यी सबै गर्दा गर्दै अब भने हामी बस्नु हुँदैन। कहाँ जाऊ, पारिपट्टि यमुनाको पारिपट्टि के छ, वृन्दावन छ। वनम वृन्दावनम नामम पशव्यम नवकाननम। भगवानलाई मन्दिरमा मात्रै होइन, हाम्रो हृदयमा राज गराउनु पर्छ। मन्दिरमा स्थापित गर्नाले हाम्रो मन शान्त हुन पाउँदैन। बुद्धिभित्रबाट विषय आदि फोहोर मैलाहरू सफा गरेर भगवानलाई बसाउनु पर्छ हामीले हृदयमा। जसरी सांसारिक विषयहरूलाई मनमा जमाइरहन्छौँ त्यसै गरी प्रभुलाई पनि त्यही स्थान देऊ न, शान्ति पाइनेछ नि। कति भोग मात्रै राख्नु त, कति पैसा मात्रै हिसाब किताब गरेर बस्नु हो, केही भन्नु त। भगवानलाई पनि त्यही स्थान दियो भने पाइगयो नि। वनम वृन्दावनम नामम, भगवानको नाम, त्यो आदर्शलाई हृदयमा स्थापित गर्ने। वृन्दाको अर्थ भनेको भक्ति हो, वनको अर्थ भयो, त्यसकारण भक्तिको वन भयो। त्यस पछाडि 5 वर्षको पुगे पछाडि उसलाई गोकुलबाट वृन्दावन लाने तयारी गरियो। 4 वर्ष पुरा भए पछाडि संस्कारी बनाउनका निमित्त बालकदेखि नै धार्मिक शिक्षा दिनुपर्छ। एकादशीका दिन सकेसम्म हामीले 5 वर्ष थियो त्यतिखेर, अहिले 10 वर्षदेखि उता लाग्यो।
यो शिक्षा दिन सकिन्छ। कस्तो शिक्षा दिने त? अब बालकहरूलाई राम्रो संस्कार नदिने मातापिता उसका बैरी हुन् भन्छ। येन बालो न पाठित माता शत्रु पिता बैरी येन बालो न पाठित। भक्ति र ज्ञानको शिक्षा नदिने मातापिताका बालकका मातापिता नै शत्रु हुन्छन्। भक्ति र ज्ञानको शिक्षा नदिने, इङ्ग्लिसको मात्रै होइन, पढाइको मात्रै होइन, एक क्लासमा पुग्दाखेरि अङ्ग्रेजी पटङ टङ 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 बोल्यो भने वाह वाह गर्छौँ हामी। तर यहाँ भागवतकार के भन्नुहुन्छ? अङ्ग्रेजी पनि चढाउनु पर्छ, पढाउनु पर्छ। अहिले त जेमा पनि इङ्ग्लिस जमानै भइसक्यो। तर साथसाथमा भक्तिको र ज्ञानको शिक्षा नदिने मातापिता अन्तिममा गएर शत्रु हुन्छन्। अब भक्तिको कसरी शिक्षा दिने, ज्ञानको शिक्षा के दिने? नानीहरूको लागि बडा सच्चरित्रको कथा भोलिको अध्यायमा श्रवण गर्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कथा प्रवचनबाट म कुबेर सुवेदी बिदा हुन्छु। हस्त आजको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।